सर्लाहीको रामनगरमा हत्या भएका नेकपा कार्यकर्ता रामजलन रायका पीडित परिवारलाई सरकारले 10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। असार 15 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले क्षतिपूर्ति दिने निर्णय भएको जानकारी दिनुभएको हो। रामनगर 4 निवासी नेकपा कार्यकर्ता रायको 6 असारमा अज्ञात समूहले अपहरणपछि हत्या भएको थियो। बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले दिने $300 मिलियन करिब 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा मोरङ 9 220 केबी प्रसारण लाइनको लागि र कुसा विराटनगर 132 केबी प्रसारण लाइन निर्माणका लागि जमिन उपलब्ध गराउने निर्णय भएको प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। विदामा नेपाल आएका करार र भिजा अवधि बाँकी रहेकाहरूको हकमा PCR परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय पनि सरकारले गरेको छ। पुनः करार नवीकरण गरेका र भिजाको म्याद थप भएका व्यक्तिले कोभिड परीक्षण र अन्य प्रोटोकलको पूरा गरेमा पुनः स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। निर्णय सुनाउन गइरहेको छु। आज बसेको बैठकले संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज बेलुका 5 बजेबाट अन्त्य गर्न सामान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको थियो। त्यो सिफारिस अनुसार संसद अधिवेशन अन्त्यको सूचना पनि जारी भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले प्रदान गर्ने $300 मिलियन करिब 30 करोड 80 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने भन्ने छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा यो मोरङ 9 220 केबी प्रसारण लाइनको लागि र कुसा विराटनगर 132 केबी प्रसारणको लागि यो जमिन उपलब्ध गराउने भन्नेहरू पनि निर्णय भएको छ। मन्त्रालयको प्रस्तावमा हत्या भएर मृत्यु भएका सर्लाही जिल्लाका रामनगर गाउँपालिका वार्ड नम्बर 4 बस्ने मृतक रामजलन रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयमा 2वटा अस्थायी दलबन्दी, खास गरी संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाको लागि भनेर त्यो स्वीकृत गर्ने निर्णय भएको छ। भूमि सुधार सहकारी तथा गरीब निर्माण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश पहिलो संशोधन 2077 लाई स्वीकृति गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा हाल स्थगित रहेको श्रम स्वीकृति दिने कार्य दयाबमोजिम गर्ने भनेर विधामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसैगरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMCले CCMCसँगको समन्वयमा आवश्यक परे आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बिहिबार नै बसेको मन्त्री परिषद बैठकले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। नेपालमा बिहिबार थप 473 जना कोरोना संक्रमित फेला परेका छन्। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 473 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका 473 सहित नेपालमा संक्रमितको संख्या 14,519 पुगेको छ। बिहिबार थप 664 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 5,320 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ।
काठमाडौँमा कोरोना संक्रमण पुष्टि भएका 48 दिने शिशुको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 31 पुगेको छ। श्वास प्रश्वासमा समस्या आई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल भर्ना भएका शिशुको बुधबार मृत्यु भएको थियो। ती शिशुमा जन्मजात नै श्वास नलीमा समस्या रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ललितपुरका एक पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका एक महिला र एक पुरुष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बर्दियाका एक महिला, भक्तपुरका 2 पुरुष, दाङका 2 पुरुष, धादिङका 1 महिला, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, काठमाडौँका 17 महिला र 11 पुरुष, काभ्रेपलाञ्चोकका 1 पुरुष र ललितपुरका 1 पुरुष हुनुहुन्छ। यसै गरी मकवानपुरका 1 महिला, पाल्पाका 1 महिला, रामेछापका 1 पुरुष, रूपन्देहीका 1 पुरुष, सिन्धुलीका 1 पुरुष, उदयपुरका 1 महिला, नवलपरासीका 1 पुरुष, सिन्धुपाल्चोकका 1 पुरुष, अर्घाखाँचीका 2 पुरुष र सुनसरीका 1 पुरुष हुनुहुन्छ। टेकु अस्पताल प्रयोगशालामा नुवाकोटका 1 पुरुष, रसुवाका 1 महिला र सिन्धुपाल्चोकका 1 महिला र 2 पुरुष हुनुहुन्छ। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 पुरुष, पर्वतका 2 पुरुष, तनहुँका 3 पुरुष, स्याङ्जाका 2 पुरुष हुनुहुन्छ। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना सङ्क्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना सङ्क्रमित हुनुभएको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर 4 थाई ठेगाना भएको 49 दिनको एक शिशुको 2077 असार 17 गते साँझ 4 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। अस्पताल भर्ना भएपछि शल्यक्रिया गर्नुअघि PCR परीक्षण गर्दा शिशुमा कोरोना पोजिटिभ देखिएको थियो। हाल देशभर 38,109 जना क्वारेन्टिनमा रहेका छन्। 10,137 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 2,33,764 PCR परीक्षण भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको भन्दै समाधानका लागि अधिकतम प्रयास गर्ने निष्कर्ष निकालेको छ। बालुटारमा बिहिबार बसेको स्थायी कमिटी बैठकले उक्त निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकतामा गम्भीर सङ्कट देखा परेको र सङ्कटबाट जोगाउन शनिबारसम्मका लागि दुवै अध्यक्ष र अरू नेताहरू प्रयास गर्ने निष्कर्ष निकालेको बताउनुभयो। श्रेष्ठका अनुसार बिहिबार मन्त्री परिषद बैठक नबस्ने र संसद अधिवेशन अन्त्य नगर्ने सहमति ओलीसँग भए पनि मन्त्री परिषद बसेर संसद अधिवेशन अन्त्य भएको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकमा ब्रिफिङ गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याइ नसकेको बारे आफूलाई स्पष्ट पारेको पनि दाहालले स्थायी कमिटीमा सुनाउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आज स्थायी कमिटीको बैठकमा प्रारम्भमा हिजो जारी कार्यसूचीमै छलफल सुरुवात भयो, जस अन्तर्गत कमरेड केशव बडाल र कमरेड अमृत बोहराले आफ्नो विचार प्रस्तुत गर्नुभयो। तर तत्पश्चात एउटा नयाँ विषयमा फेरि सामान्य छलफलको स्थिति उत्पन्न भयो। त्यतिखेर नै आज मन्त्री परिषदको बैठक बस्ने कुराका कारणले केही मन्त्रीहरू मन्त्री परिषदको बैठकमा सहभागी हुन जानुपर्ने जानकारी सहित उहाँहरू मन्त्री परिषदको बैठकको लागि जानुभयो। तर बिहान दुईटा अध्यक्ष कमरेडको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ। त्यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने
सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनुपर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। अब त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो र यही परिस्थितिको बीचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागिएको भन्ने चर्चापछि अध्यक्ष प्रचण्ड राष्ट्रपति भण्डारीलाई भेट्न बिहिबार दिउँसो शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिको भेटवार्तापछि प्रचण्ड बालुवाटार फर्किएपछि स्थायी कमिटी बैठक बसेको थियो। नेकपा स्थायी कमिटी बैठक अब शनिबार बिहान 11 बजे बस्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभाको छैटौं अधिवेशन अवधिमा 35 बैठक बसेको र 60 घण्टा 50 मिनट सभा सञ्चालन भएको छ। छैटौं अधिवेशन अवधिमा राष्ट्रिय सभाबाट सम्पादन गरिएका मुख्य काम कारबाहीका बारेमा संक्षिप्त विवरण सभा समक्ष जानकारी गराउँदै अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले 2077 साल वैशाख 26 देखि असार 18 सम्मको 31 दिनमा 35 बैठक बसेको र 60 घण्टा 50 मिनट सभा सञ्चालन भएको जानकारी दिनुभयो। यसबीच विभिन्न विधेयक पारित भएका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित यस सभाबाट पारित गरी केही विधेयक फिर्ता भएका छन् भने केही विधेयक विधान व्यवस्थापन समितिमा छलफलका लागि पठाइएको उहाँले जानकारी दिनुभयो। सभामा दर्ता भएका अन्य केही विधेयकहरू सैद्धान्तिक छलफल गरी दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको समेत उहाँले जानकारी दिनुभयो। अध्यक्ष तिमल सिन्हाले विश्व नै कोभिड-19बाट आक्रान्त भएको र वर्षाका कारण बाढी पहिरो तथा डुबानबाट जनधनको क्षति हुने भएकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। सभाका सदस्यहरूलाई विपद व्यवस्थापन, नियन्त्रण, न्यूनीकरण, उद्धार तथा राहतमा लाग्न समेत उहाँले आग्रह गर्नुभयो। बैठकमा तिमल सिन्हाले राष्ट्रपति भण्डारीबाट प्राप्त चालु संसदको अधिवेशनको अन्त्य सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। माननीय सदस्यहरू, चालु अधिवेशन आजको दिनमा अन्त्य हुँदैछ र आज हामी यस्तो बेलामा अधिवेशन अन्त्य गर्दैछौँ कि विश्व नै कोभिड-19 को महामारीबाट आक्रान्त भएको छ र यस सन्दर्भमा यो सँगै मनसुनको सिजन, बाढी पहिरोको प्रकोपहरू यतिकै हुने, डुबानको प्रकोप पनि हुने यो बेला हुँदै हो। यसकारण म के अपेक्षा गर्दछु भने राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू आफू सतर्क रहने, कोभिड-19लाई नियन्त्रण गर्नको लागि जनचेतना जगाउने, सावधानी अपनाउने, आफू सतर्क रहने र समुदाय, घर परिवारदेखि राष्ट्रको सबै नागरिकलाई सचेत र सतर्क रहने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। त्यसको साथसाथै सम्भावित बाढी पहिरो र डुबानको खतराहरूलाई मध्यनजर गर्दै आम नागरिकसँग सँगै रहेर यसको न्यूनीकरण गर्ने, समस्या आइपरेमा राहत र उद्धारमा लाग्ने र नागरिकको जीव र धनको रक्षा गर्ने कुरामा अग्र मोर्चामा यहाँहरू खट्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। दुई 2077-318 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्बत 2077 साल असार 18 गते बिहिबार दिन अपराह्न 5 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 6औं अधिवेशन आज अपराह्न 5 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। उपचार नपाएर आइसोलेसनमा धनुषाको हंसपुर नगरपालिकाको राजु सदाको मृत्यु भएको भन्दै दोषीलाई कडा कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन सुरु भएको छ। बिहिबार धनुषाको हंसपुर लगायतका स्थानबाट हजारौंको संख्यामा मानिसहरू आन्दोलनमा उत्रेका छन्। प्रहरीले रोक्न खोज्दा समेत आन्दोलनकारीहरू नरोकिएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। भागदौडको क्रममा केही आन्दोलनकारीहरू घाइते समेत भएका छन्। आइसोलेसनमा उपचार अभावमा मृत्यु भएका राजु सदाको लागि न्याय माग्दै जनकपुरमा भएको प्रदर्शनमा प्रहरीले हवाई फायर गरेको छ। दलित सङ्घर्ष समितिको नेतृत्वमा भएको प्रदर्शनको क्रममा प्रहरीले भिड तितरबितर पार्न केही राउन्ड हवाई फायर र अश्रु ग्यास पार गरेको हो। प्रदर्शनकारी तोडफोडमा उत्रिएपछि मुख्यमन्त्री कार्यालय नजिक अश्रु ग्यास प्रहार र हवाई फायर गरेका हुन्। आरडीटी रिपोर्ट पोजिटिभ आएपछि जेठ 29 गते प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा भर्ना भएका धनुषाको हंसपुर नगरपालिका 7 प्रशाहीका 16 वर्षीय किशोर राजु सदाको असार 9 गते प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा मृत्यु भएको थियो। मृत्युपछि उनमा कोरोना रहेको पुष्टि भएको थियो। सङ्घीय निजामती सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति असन्तुष्ट कर्मचारीले सभामुख अग्नि सापकोटालाई 17 बुँदे माग बुझाएका छन्। आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल नेतृत्वको टोलीले मागपत्र बुझाउँदै जायज माग सम्बोधन नगरिए आन्दोलनका थप कार्यक्रम गर्न बाध्य हुने चेतावनी दिएका छन्। ट्रेड युनियन लगायत धेरै अधिकार कटौती गरिन लागेको भन्दै उनीहरूले सभामुखलाई नै ज्ञापन पत्र बुझाएका छन्। निजामती कर्मचारी संयन्त्र ध्वस्त पार्ने गरी समितिले विधेयक अघि बढाएको आरोप उनीहरूको छ। ट्रेड युनियनको सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध कायम हुने व्यवस्था गर्नुपर्ने माग उनीहरूको छ। उनीहरूले प्रदेश र स्थानीय तहमा खटाइने प्रमुख सचिव, प्रदेश सचिव, प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुख सङ्घीय निजामती सेवाबाट खटाउनुपर्ने माग गरेका छन्। श्रेणीविहीनमा 10% खुला राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदारमा 60% खुल्ला, 10% आन्तरिक, 30% बढुवाबाट पदपूर्ति गर्नुपर्ने उनीहरूको माग छ। मागपत्र बुझ्दै सभामुख सापकोटाले ट्रेड युनियनको मागका विषयमा सम्बन्धित मन्त्रीसँग कुरा गर्ने र समस्या समाधानको प्रयास गर्ने बताउनुभयो। सङ्घीय संसदको नेतृत्वमा रहेको हिसाबले अब यसमा नजिकबाट यसका बारेमा जानकारी लिने प्रयत्न मैले गरिरहेकै हुन्छु। तर त्यस अर्थमा अब घटनाक्रमहरूको पनि मैले अध्ययन गरिरहेको छु र अहिले 2 बजे मन्त्रीजीले पनि समय माग्नु भएको छ। म उहाँसित पनि कुरा गर्छु। उहाँसित कुरा बुझिसकेपछि अब तपाईँहरूले दिनुभएको छ यसको पनि अध्ययन गर्छु। विधेयकको पनि मोटामोटी त मैले हेरेको छु, तर त्यो मोटामोटी हेराइले नपुग्ने भयो। तपाईँहरूले पनि अहिले गम्भीरतापूर्वक कुरा राख्नु भएको छ। म आफैले त्यसको अलिकति विशेष रूपमा अध्ययन पनि गर्छु र सम्बद्ध पक्ष सबैसित म छलफल गर्छु। छलफल गरिसकेपछि तपाईँहरूले भने जस्तो यो तपाईँहरू सबैले चाहिँ विशेष जोड दिएर राख्नु भएको छ नि आफ्नै भाषा शैलीमा। अहिले हामी समाजवादोन्मुख गणतान्त्रिक राज्य व्यवस्थामा छौँ नि त, होइन? यो यसको भावना मर्म अर्थात् हाम्रो संविधानको मूल मर्म र भावना अनुसार नै यो बन्नुपर्छ। कर्मचारी सरुवा प्रणाली स्वचालित, सक्रिय, पूर्वानुमान योग्य र वैज्ञानिक बनाउनु पर्ने श्रेणीगत र तहगत प्रणालीमा एकरूपता ल्याउन कुनै एक प्रणाली लागू गर्ने पनि मागपत्रमा उल्लेख छ। न्याय सेवा, परराष्ट्र सेवा, लेखा परीक्षण सेवाको पदको हकमा राजपत्र अङ्कित तृतीय श्रेणीको अन्तर्तह प्रतियोगिताका लागि प्रतिशत नछुट्याइने भएकाले सो अन्तर्तह प्रतियोगिताको प्रतिशत बढुवाको प्रतिशतमा समावेश गर्नुपर्ने पनि ट्रेड युनियनको माग छ। नेपाली काङ्ग्रेसले दलितको अधिकार अझै पनि सुनिश्चित हुन नसकेको भन्दै सरकारको ध्यानकर्षण गराएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले जातीय छुवाछुतको अन्त्य गर्ने कुरा संविधानको मौलिक हकमा स्पष्ट व्यवस्था रहे पनि दलितको अधिकार सुनिश्चित हुन नसकेको तर्फ ध्यानकर्षण गराउनुभयो।
उहाँले बलात्कारका घटना बढ्दो क्रममा रहेको र त्यसमा पनि दलित बढी पीडित बनेको उल्लेख गर्नुभयो। 2 वर्षमा 4940 महिला विरुद्धका घटना भएको तथ्याङ्क पेश गर्दै उहाँले त्यसमा 35% दलित परेको बताउनुभयो। यस्तो कारुणिक र क्रूर किसिमको आक्रमण दलितमाथि भएको भन्दै यसप्रति गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले दलितलाई आर्थिक रूपले मजबुत बनाउन तथा गरिब परिवारको आर्थिक अवस्था सुधार गर्नका लागि कार्यक्रम ल्याउन समेत माग गर्नुभयो। सन् 2017 र 19 को बीचमा, यो 2 वर्षको बीचमा सम्माननीय अध्यक्ष महोदय, देशभर महिला र बालबालिकाहरूमाथि बलात्कारको प्रयास, बलात्कारपछि हत्या र यौनजन्य दुर्व्यवहारका घटना 4940 वटा घटना भएका छन्। यो 2 वर्षमा 4940 वटा घटनाहरू भएका छन्। यस्ता घटनाहरू जसमा 3500 बलात्कारका घटना हुन्, 420 बलात्कार गर्ने प्रयासका घटना हुन् र 994 वटा यौनजन्य व्यवहारका घटना हुन् र यसमा 26 वटा घटना बलात्कार पछिको हत्याको घटना छ। बलात्कारपछि हत्या हुनेमा 35% दलित महिला र बालिका छन् र यसलाई यो डाटाले अझ फ्र्यागमेन्टेसन गरेर हेर्ने हो भने कुल बलात्कृत महिला मध्ये 18% दलित र कुल बालिका बलात्कृत मध्ये 23% दलित समुदायबाट छ। यो कारुणिक, यो दानवीय, यो क्रूर किसिमको आक्रमण यो समुदायमाथि भइराखेको छ। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, यदि नवराज विक दलित नभएको भए के हुन्थ्यो? यदि कुनै कोइराला भएको भए, यदि कुनै ठकुरी सिंह शाही भएको भए त्यो रुकुमको घटना हुने थिएन। यसले हाम्रो समाज अहिले पनि एउटा उच्च जातीय अहङ्कारवाद र सामन्ती मानसिकताबाट अझै पनि मुक्त हुन सकेको छैन भन्ने कुरालाई प्रतिनिधित्व गर्छ। विशेष समयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका उदय शर्मा पौडेलले कोरोना रोग नियन्त्रणमा थप प्रभावकारी कदम चाल्न आग्रह गर्नुभयो। उहाँले यातायात क्षेत्रमा पासकै कारण भएको झन्झट समाधान गर्न समेत आग्रह गर्नुभयो। बन्दाबन्दी पश्चात गुन्न बन्देज लगाइएका निजी सवारी साधन र खाद्यान्न, तरकारी, पानी, औषधि, निर्माण सामग्री ढुवानी गर्ने यातायातका साधन पनि सुचारू भएका छन्। यात्रु लक्षित सवारी साधन भने ठप्प रहेकोले सर्वसाधारण जनताले शास्ति खेप्नु परिरहेको छ। सम्बन्धित नगर वा गाउँपालिकाको सिफारिस लिएर यात्रा गर्न अनुमति दिने सरकारले सार्वजनिक यातायातलाई भने रोक लगाउनु न्यायसँग छैन भन्ने मलाई लाग्छ। उपत्यकामा स्थायी बसोबास गरेका विभिन्न व्यवसाय गरेर बसोबास गरेकाहरू, मजदुर, कर्मचारीहरू भने सार्वजनिक यातायात सुचारू नहुँदा पिल्सिएका छन्। गर्भवती महिलाहरूले नियमित परीक्षण गराउन पाएका छैनन्। अस्पताल वा स्वास्थ्य केन्द्रमा पुग्न नसक्ने गर्भवती महिलाको सङ्ख्या करिब 72% यो लकडाउनको अवधिमा रहेको छ। घरैमा सुत्केरी गराउन बाध्य हुँदा 39 जना महिलाले ज्यान गुमाइसकेका छन्। सम्माननीय अध्यक्षज्यू, ठुला सवारी साधन र ट्याक्सी लगायतका गाडीहरूलाई आवश्यक शर्त र मापदण्ड अपनाएर सञ्चालन गर्न दिँदा एकातिर सर्वसाधारण जनताले राहत महसुस गर्ने र अर्कोतिर रोजगारी गुमाएका सवारी चालक मजदुरहरूको रोजीरोटीको व्यवस्था हुन सक्ने एवं यातायात मजदुरहरू सडकमा उत्रिन पर्ने अवस्था नरहने हुँदा यसतर्फ सम्बन्धित निकायहरूबीच समन्वय गरी आवश्यक व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। नेकपाकै ठगेन्द्र प्रसाद पुरीले बन्दाबन्दीका कारण सर्वोच्च र मातहतका अदालतबाट सीमित सेवा प्रवाह भइरहेकाले फिराद पत्र दिन पाउने लगायत आवश्यक सेवा सञ्चालन गर्न माग गर्नुभयो। बैठकले सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2077लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सदनबाट सर्वसम्मतिबाट पारित गरिएको छ। सभामा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विनियोजन विधेयक 2077, आर्थिक विधेयक 2077
राष्ट्र ऋण उठाउने विधेयक 2077, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 र केही अध्यादेश खारेज गरी नेपाल ऐनको साविक व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुभयो। राष्ट्रिय सभाका सांसदले असारे विकास सधैँका निम्ति अन्त्य गर्ने गरी नीति बनाएर कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका शान्तिकुमारी अधिकारीले वर्षायाममा गरिएको काम विकास नभई विनाश हुने बताउँदै असारे विकास र सदाका लागि अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा जेठ 15 गते बजेट सार्वजनिक गरी असार महिनाभित्र बजेट पास गरिने र साउन र भदौ महिनामा पालै घर विदामा बस्ने हुँदा कर्मचारीका अभावमा कार्यालयमा काम ढिला सुस्ती हुने उहाँले बताउनुभयो। आर्थिक वर्षको अन्तिम महिना असारमा हतारमा काम गर्दा विकास कागजमा मात्र सम्पन्न गरी मिलेमतमा बजेट सक्ने र वर्षायाममा गरिएको कामले गर्दा बाढी पहिरो आउने, धनजनको क्षति हुने र बस्ती डुबान हुने उहाँको भनाइ छ। सांसद रामनारायण बिडालीले यातायात क्षेत्रमा 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरेर डिटिएस मात्रै लागू गर्ने व्यवस्था गर्ने गरी नीति बनाएर कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। नेकपाकै शेरबहादुर कुँवरले क्वारेन्टिनको अस्तव्यस्तताका कारण कोभिड-19 को महामारी झन्झन बढ्दै गएको बताउँदै अब कोरोना समुदाय स्तरमा पुगेकाले समयमै सचेत हुन जरुरी रहेको बताउनुभयो। सांसद डाक्टर बिमला पौडेलले कोभिड-19 को महामारीको अवस्थामा ज्यानको बाजी राखेर काम गरिरहेका स्वास्थ्य कर्मीमाथि कुटपिट भएको बताउँदै उनीहरूको सुरक्षाको माग गर्नुभयो। म्यानमारको एक बहुमूल्य रत्न खानीमा पहिरो जाँदा कम्तीमा 113 जनाको मृत्यु भएको छ। उत्तरी क्षेत्रको काँची राज्यमा रहेको रत्न खानीमा भारी वर्षापछि आएको पहिरोले पुरिएर उनीहरूको मृत्यु भएको हो। रत्न टिप्न पुगेकाहरूलाई पहिरोसँगै आएको माटोले बगाएको स्थानीय अधिकारीहरूले जनाएका छन्। पहिरोमा हराइरहेकाहरूको खोजी भइरहेको छ। रत्न खानीका लागि प्रख्यात म्यानमारमा वर्षेन हुने यस्ता घटनामा सयको मृत्यु हुने गरेको छ। म्यानमारमा गत वर्ष खानीमा भएका दुर्घटनाहरूमा 100 जनाभन्दा बढीको मृत्यु भएको थियो। म्यानमारले प्रत्येक वर्ष 30 अर्ब डलर भन्दा बढी रकमको जेट कारोबार गर्दछ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएसँगै राष्ट्रिय खेलकुद परिषद राखेपको हालको संरचना के हुने भन्नेमा अन्यल भएको छ। प्रमाणीकरण भएको मितिले 7औं दिनदेखि प्रारम्भ हुने ऐनमा उल्लेख छ। संघीय संसदको दुवै सदनबाट पास भएपछि खेलकुद ऐन राष्ट्रपति विद्यादेवी भण्डारीले असार 11 गते प्रमाणीकरण गर्नुभएको थियो। ऐन लागू भएसँगै राष्ट्रिय खेलकुद परिषदको बोर्ड र त्यस अन्तर्गतका सबै संरचना कानुनी रूपमा स्वतः खारिज भएको छ। प्रमाणीकरणपछि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले राखेपका पदाधिकारी र सदस्यले बाँकी अवधिसम्म सोही पदमा रहेर जिम्मेवारी निर्वाह गर्न पाउने बताएका थिए। तर ऐनमा त्यस्तो कुनै व्यवस्था छैन। त्यसकारण पनि अहिले राखेपका पदाधिकारी र सदस्यको अवस्था के हुने भन्ने अन्यल बनेको छ। युवा तथा खेलकुद मन्त्रालयले नयाँ ऐन अनुसार कार्यान्वयनका लागि राखेपमा पत्रचार गरिसकेको जनाएको छ। तर ऐन प्रमाणीकरणको 7 दिन बितिसक्दा पनि सम्बन्धित मन्त्रालयले भने कार्यान्वयनका लागि पहल गरेको देखिएको छैन।